नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। पछिल्लो समय कोरोना संक्रमण दर घट्दै गएको आधारमा निषेधाज्ञा खुकुलो बनाइएको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान पूर्ण स्वास्थ्य मापदण्ड पालना गर्दै शर्तसहित पुनः सञ्चालन गर्ने तयारी सुरु भएको छ। बजारहरू पनि सीमित समय तथा बार अनुसार खुल्ला गरिएका छन्। मन्त्री परिषदको सोमबार बसेको बैठकले निषेधाज्ञा खुकुलो गर्नेदेखि लिएर कोभिड उपचारका विषयमा थप निर्णय गरेको छ। जसअनुसार अबदेखि कोभिड-19 संक्रमितको उपचार सरकारी अस्पताल, स्वास्थ्य प्रतिष्ठान र मेडिकल कलेजमा मात्र गर्ने भएको छ। यसअघि सरकारले निजी अस्पतालमा पनि कोरोना उपचारका लागि व्यवस्थापन गरेको थियो। पछिल्लो समय संक्रमित संख्या घट्दै गएकाले यस्तो निर्णय गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोभिड-19 को उपचारका लागि सेवा सम्झौता भएका निजी अस्पतालमा सोमबारसम्ममा भर्ना भई उपचाररत संक्रमितको 10 दिनसम्मको मात्र शोध भर्ना गरिने जनाइएको छ। मन्त्रालयले संक्रमितले आफूले निजी अस्पतालमा उपचार गराउन चाहेको खण्डमा भने उपचार गराउन सक्ने जनाएको छ। यसरी निजी अस्पतालमा उपचार गराउँदा सरकारले तोकेको भन्दा बढी शुल्क नलिई सेवा प्रवाह गर्न समेत अनुरोध गरिएको छ। सरकारले कोभिड-19 का संक्रमितको उपचार व्यवस्थापनका लागि सामान्य बिरामीलाई प्रतिदिन 3500, मध्यम बिरामीका लागि 7000 र गम्भीर प्रकृतिका बिरामीलाई 15000 रुपैयाँ निर्धारण गरेको छ। यस्तै सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्ने बाटो खोलेको छ। विदेशमा उत्पादन, अध्ययन र परीक्षण भइरहेको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै सरकारले बाटो खोलेको। मन्त्री परिषदको बैठकले गरेको यो निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने केही स्वास्थ्य विज्ञहरूको धारणा छ। अहिले विश्वभरि लगाइराखिएको खोप पनि परीक्षणमै रहेकाले नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणका लागि अनुरोध गर्न सक्ने विज्ञहरूको भनाइ छ। परीक्षण गर्ने खोप उत्पादकले जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि उनीहरूको भनाइ छ। यसअघि पनि नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफेलाइटिस जस्ताको सफल परीक्षण भएको पृष्ठभूमिमा कोरोना विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने केहीको तर्क छ। हालसम्म पूर्ण परीक्षण भएका र WHO बाट स्वीकृति प्राप्त गरेका खोप मात्र नेपाल भित्रिएको छ। सरकारले खोप अभाव झेलिरहँदा खोप परीक्षणकै लागि भए पनि बाटो खोलेर बढीभन्दा बढी नागरिकहरूलाई खोप लगाउने उद्देश्यसहित यस्तो निर्णय लिएको जनाएको छ। यद्यपि रूस, भारत, अमेरिका, अस्ट्रेलिया जस्ता खोप उत्पादन तथा खोप भण्डारण गरेका देशका नागरिकहरूले WHO बाट मान्यता प्राप्त खोप पनि लगाउन मानिरहेका छैनन्। ती मुलुकहरूले खोप लगाउन आफ्ना नागरिकहरूलाई प्रोत्साहन गर्नु परेको छ। यस्तोमा परीक्षणका लागि आएका खोपहरूमा नेपाली नागरिकहरूको प्रतिक्रिया कस्तो रहन्छ यसै भन्न सकिन्न। यद्यपि स्वास्थ्य विज्ञहरूले भने त्यसमा धेरै आशंका गरिरहनु नपर्ने र खोप लगाउन इच्छुकलाई मात्रै वा उसको स्वीकृति लिएर मात्र खोप लगाइने बताएका छन्। परीक्षणका अलावा WHO द्वारा स्वीकृति प्राप्त खोपहरूका लागि पनि सरकारले पहल गरिरहेको जनाएको छ। कोभ्याक्स अभियानले नेपाललाई 3,48,000 अक्सफोर्ड एक्स्ट्राजेनेकाको खोप र 6 लाख जोन्सन एन्ड जोन्सनको खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। 2 मात्र लिनुपर्ने अक्सफोर्ड एक्स्ट्राजेनेकाको खोप आगामी जुलाई महिनाभित्र उपलब्ध गराइने बेहोराको पत्र सरकारलाई प्राप्त भएको जनाएको छ। सरकारले भने कोभिसिल्डको पहिलो मात्रा लिएकाहरूलाई दोस्रो लगाउनु पर्ने भएकाले 14 लाखसम्म अक्सफोर्ड एक्स्ट्राजेनेकाको खोप उपलब्ध गराउन अपिल गरिरहेको छ। कोभ्याक्स मार्फत दिने भनिएका मध्ये जोन्सन एन्ड जोन्सनको कम्पनीले विकास गरेको जेन्सेन खोपको एउटा मात्र लगाउन सिफारिस गरिएको छ। तर यो खोप कहिलेसम्म आइपुग्छ भन्ने चाहिँ केही जनाइएको छैन। चीनबाट खोप खरिद गर्ने प्रक्रिया अघि बढेकाले भने खोप अभियान सञ्चालनमा देखिएको अवरोध चाँडै फुक्न सक्ने सरकारी अधिकारीहरूको भनाइ छ। सरकारले सिनोफार्म कम्पनीले विकास गरेको खोपको 40 लाख मात्रा खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। सो खोप आगामी साउनदेखि लगाउन थालिने अघिल्लो साता कोभिड संकट व्यवस्थापन केन्द्रको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। विश्व स्वास्थ्य संगठनले कोभ्याक्स मार्फत खोप नपाएकाले कैयौं देशका खोप कार्यक्रमहरू प्रभावित भइरहेको पटक पटक बताउँदै आएको छ। WHO को नेतृत्वमा खोपमा विश्वव्यापी पहुँच उपलब्ध गराउन स्थापित गरिएको कोभ्याक्स कार्यक्रमको सन् 2021 भित्र 2 अर्ब कोभिड-19 खोप वितरण गर्ने लक्ष्य लिएको थियो। तर खोप अभावका कारण सो पूरा हुन सकिरहेको छैन। यद्यपि अब भने थोरै परिमाणमै भए पनि WHO ले खोप वितरण सुरु गर्ने भएको छ। कोभ्याक्सले हालसम्म 131 देशमा जम्मा 9 करोड खोप वितरण गरिसकेको छ। कोभ्याक्स बाहेक भारत र चीन सहित विभिन्न देशबाट खोप भित्राउन नेपालले प्रयास गरिरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंले विभिन्न देशका सरकार प्रमुखहरूलाई पत्रचार गरेकी छिन्, जसमध्ये चीनबाट मात्रै खोप आएको छ।
नेपालले अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनबाट 50 लाख मात्रा खोप खरिद गर्ने प्रयासमा छलफल अघि बढाएको भए पनि त्यसबारे स्पष्ट जानकारी भने गराइएको छैन। खोप अभाव झेलिरहेका बेला भारतमा मनसुन सकिनासाथ तेस्रो लहर आउन सक्ने चेतावनी र भारतमा फेला परेको डेल्टा भाइरस थप चुनौतीपूर्ण हुने खबरहरू आइरहेका छन्। अमेरिकाका सर्वरोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले भारतमा फैलिएको डेल्टा भाइरस अमेरिकाका लागि थप चुनौतीको विषय बनेको बताएका छन्। सजिलै एक अर्कामा सर्ने यो भाइरस पछिल्लो समय अमेरिकामा तीव्र गतिमा विस्तार भइरहेको भन्दै अमेरिका पुनः एकपटक कोरोना महामारीको चपेटामा पर्ने फाउचीको दाबी छ। पूर्ण खोप सुनिश्चित हुन सक्ने अमेरिकामा डेल्टा भाइरसले जोखिम बढाइरहँदा खुल्ला सिमाना भएको खोपका लागि तडपिरहेको नेपालमा कस्तो प्रभाव पर्छ भन्ने कुरा अनुमान लगाउन कठिन छैन। गत अप्रिलदेखि भारतमा देखा परेको यो भाइरसले भारतमा हजारौंको ज्यान लिएको बताउँदै फाउचीले अब अमेरिका र बेलायतमा यो भाइरस बिस्तारै फैलिरहेको दाबी गरेका छन्। हालसम्म नामाकरण गरिएका 4 मध्ये डेल्टा निकै खतरनाक साबित भएको भन्दै फाउचीले यसको नियन्त्रणमा विशेष ध्यान दिन अमेरिका र बेलायतलाई सुझाव दिएका छन्। भारतकै स्वास्थ्य मन्त्रालयले पनि डेल्टा भाइरसको नयाँ म्युटेन्टका कारण कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने चेतावनी दिएको छ। अहिलेसम्म नेपाल, भारत, अमेरिका, बेलायत, पोर्चुगल सहित डेल्टाको नयाँ म्युटेन्ट विश्वका 10 देशमा भेटिएको छ। खतरनाक डेल्टा भाइरस भेटिएपछि अहिले भारतमा कोरोना नियन्त्रणका लागि महाअभियान सुरु भएको छ। 18 वर्षभन्दा माथिका सबै नागरिकलाई खोप लगाउने महाअभियान सुरु भएको छ। यता नेपालमा भने खोप अभियान नै रोकिएको छ। कोरोना नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा खुकुलो बनाउँदै गर्दा डेल्टा भेरिएन्टको पनि परिवर्तित रूप नेपालमा फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतको नयाँ दिल्लीमा आनुवांशिक जिन सिक्वेन्सिङ गर्दा डेल्टा भेरिएन्टको नयाँ रूप 9 वटा नमुनामा फेला परेको पुष्टि गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नमुना परीक्षणमा आनुवांशिक पहिचान गर्दा 47 डेल्टा भेरिएन्ट पुष्टि भएका मध्ये 9 वटामा थप उत्परिवर्तन रूप K417N म्युटेसन देखिएको बताएका छन्। यसलाई AY1 नाम दिएको छ। यो नेपाल सहित विभिन्न 10 देशमा देखिएको छ। डेल्टाको उत्परिवर्तन भेरिएन्ट बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिमा असर गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन्। नेपालमा अहिलेसम्म अल्फा र डेल्टा तथा कप्पा भेरिएन्टको पुष्टि भएको छ। निषेधाज्ञा खुकुलो बनाएपछि सार्वजनिक स्थानमा अत्याधिक भीड देखिन थालेको छ। खोप अभियान रोकिएको छ। स्वास्थ्य मन्त्रालय नै निषेधाज्ञा खुकुलो बनाउने मन्त्री परिषदको निर्णयसँग सहमत नभएको प्रतिक्रिया दिएको छ। स्वास्थ्य विज्ञहरूले समेत निषेधाज्ञा खोल्नु र खुकुलो बनाउनु स्वास्थ्य संक्रमणका हिसाबले घातक हुन सक्ने चेतावनी दिएका छन्। एकातर्फ 2 महिनादेखि जनजीवन नियन्त्रित छ, सर्वसाधारणले आफूलाई घरभित्र सीमित पार्नु परेको छ भने यसले आर्थिक लगायतका क्षेत्रमा पारेको प्रभाव त दर्दनाक छ। यस्तो अवस्थामा नजिकिँदै गरेको तेस्रो लहरबाट बच्न आजैबाट र व्यक्ति स्वयंले ध्यान नदिने हो भने आगामी दिन झनै अप्रिय बन्न नसक्ला भन्न सकिन्न। यसबाट जोगिन सावधानी र सतर्कता दुवै बढाउँ। आफ्नो स्वास्थ्यको सुरक्षा आफै गरौँ। कोरोना संक्रमण सकियो भन्ने भ्रम आजैबाट त्यागौँ। यसमा तपाईको प्रतिक्रिया पनि अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि यहाँहरूले ताजा खबर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।